सही बनाए छ त बाटो त वान पीस हिजो पोखरा हेन्जाको अहिलेको एकदमै फेमस रोड हो सिक्स लेन्थको हो यो सिक्स लेन्थको छ लेनको बाटो त्यसको जस्तै बनाएछ त है रोड यो कति वर्ष लाग्यो बेला बेलामा मेन्टेनेन्स गऱ्यो भने चाहिँ राम्रो हुन्छ है हजुर घटिँदै गएपछि अब बनाएछ अब हजुरको के छ फेसबुक आइडीमा बिइआरजी केओएनआइजी भन्ने छ बेडकोनिक भन्ने छ भरे भरे दिन्छु म है यो हालिदिनु मलाई ल मेसेन्जरमा ल मेरो युट्युब च्यानल नि छ म त्यहाँ नै हालिदिन्छु युट्युब च्यानल चाहिँ माउन्टेन मेट भन्ने छ यो भिडियो चाहिँ हालिदिनु कति किलोमिटर छ यो म बल्ल जाँदैछु आउँछु कि अहिले पछि किन मैले खाएकै अब म अलिकति हुन्छ ल टाइम मिलाएर आउँछु यस्तो राम्रो बनाएछ यो टोटल कति किलोमिटर जति होला कति छ एक्ज्याक्टली तपाईँ नाम के अरे सन्तोष सन्तोष यहाँ सन्तोष गुरुजी हुनुहुन्छ हामी चाहिँ नयाँ पुल जाँदैछौँ अहिले अहिले चाहिँ हामी हेम्जा होइन हेम्जा है मिलन चोक आइपुग्यौँ हामी चाहिँ अहिले नयाँ पुल जाँदैछौँ पहिला यो दुई लेनको थियो है हजुर टु लाइन भयो हजुर टु लाइनको थियो अहिले चाहिँ घट्टे खोलासम्म कम्प्लिट भएको छ ए यो चाहिँ उता समय होला नि त यो रुट प्लान त बनाउने प्लान प्लानिङ त उतै अब बागलुङ म्याग्दी त्यहाँबाट नि अझै उतै खपिँदै जान्छ होला This is a new road.
Before it was like two lane, very small road. Yeah. Nice road, eh? क्रस गर्न सक्दैन नि अ या ओभर ब्रिज राख्नु छ है ओभर ब्रिज यस्तो तपाईले ओभरटेक गर्दा कहाँबाट गर्छ तलपट्टि हजुर ओभरटेक गर्दा कहाँबाट गर्छ तलपट्टि कि यता के लेफ्ट कि राइट बाटो गर्छ राइट बाटो हो नि त ओभरटेक गर्ने राइट बाटो जस्तो स्लो ट्र्याकमा हिड्नेहरू तलपट्टि लेफ्टमै जान्छ हैन हामी चाहिँ अब त्यसलाई ओभरटेक गर्नु छ नि राइट बाटै ओभरटेक गर्दा हुन्छ प्राय तलबाट गरिरहेको देखिन्छ नि लेफ्ट त्यसरी चाहिँ त्यो रङ है रङ है त्यो वास्तवमा रङ हो काठमाडौँतिर त्यो गर्छ क्या त्यहाँ त्यो अब भिडभाडमा अब त्यहाँको त्यस्तै छ त तल त भन्यो भने यो बिचको चाहिँ सिधै जाने होइन यो सिधै जाने नरोकिकन जाने जतिखेर नि आफू चाहिँ अब फास्ट ट्रेकमा गएर ओभरटेक गर्नु छ भने राइटबाटै जानु पऱ्यो घरहरू पनि धेरै बनिसके चाहिँ यता धेरै बनिसक्यो सबै यो बागलुङ पर्वतका मान्छेहरूको घर मुहान हो यो पहिला यहाँ यस्तो धान फल्थ्यो है धान चाहिँ फल्थ्यो यहाँ खेतीयोग्य जमिन हो यहाँको धान एउटा एक खालको धान हुँदो रहेछ कि कस्तो मिठो खालको के जेठो बडो भन्ने हुन्छ कि कस्तो पोखराको फेमस महँगो धान हो बास्ना कस्तो मगमग बास्ना हो नि खेतीतिर पनि धेरै घर बनाएछ त खेतीमा नि धेरै बन्दैछ घरहरू नयाँ निर्माणका घरहरू आफ्नो आफ्नो डिजाइनले बनाउँदैछन् मान्छेहरू पैसै त हो ठुलो कुरो यो त पुरै भर्न लागेछ त रोड हजुर रोड साइड अब यस्तो सिक्स लाइनको बाटो बनेपछि त झन् मान्छेले झन् घर बनाउनु सुरु गर्छन् सुविधा योग्य बाटो भयो नि त चक्कको भाउ पनि आकाशी हो नि भाउ त आकाशी हाल्छ यस्तो बाटो भनेपछि यो नेपाल सरकारले बनायो कि यो नेपाल सरकारकै बजेट होला लिन त अब ठेक्काले ठेक्कामै गर्छन् के अरे ठेक्दारले लिन्छ के अरे बजेट चाहिँ नेपाल सरकारको बजेट चाहिँ नेपाल सरकारको यो ठुलै लगानीमा बजेट चाहिँ ठुलो पऱ्यो अरे रोड यस्तै हुनुपर्ने है सबैतिर यो फेदीबाट उतापट्टि यो भट्टे खोलासम्म चाहिँ अलिकति बाटो कम्प्लेन्ट भएको छैन त्यहाँ चाहिँ ग्राभलको काम भइरहेको थियो अब खोइ हेरौँ अब जाउँ अब कति गरेछ लगभग फेदी त आइपुग्यो आइपुग्न लाग्यो पहिलाको भोरे पानी ट्रेक यहाँबाट सुरु हुन्थ्यो है जङ्गलबाट यहाँबाट उकालो चढिन्थ्यो धम्पुस धम्पुस जाने बाटो धम्पुस अस्ट्रेलियन क्याम्प हुँदै फेरि त्यहाँबाट काँडै निस्किन मान्छेहरू त्यहाँबाट जान्छ यस्तो भा रहेछ यतापट्टि यहाँबाट माथि जान्थ्यो यता पनि लगभग बिच भइसक्यो रहेछ जस्तो छ बिच भइसक्यो धेरै राम्रो लाइनिङको काम भइरहेको रहेछ यस्तै हुनुपर्ने है सबैतिर रोड सबैतिर यस्तै हुनुपर्ने बल्ल बल्ल नेपाल सरकारले विकास गर्यो भन्ने बुझिन्छ क्या विकास चाहिएको नै यस्तै नयाँ बाटो विकासको अनुभूति हुन्छ अब यो पृथ्वी राजमार्ग पोखरादेखि काठमाडौँको बाटो साह्रै खराब छ खास चाहिँ
चाहिने यो रोड चाहिँ त्यहाँ हो नि त चाहिने रोड त्यहाँ हो तर प्लानिङ चाहिँ भइरहेछ अब त्यहाँ धेरै घरहरू कतिपय घरहरू नि अब भत्काउनु पर्ने हुन्छ हाइवे नजिकका हैन मलाई सबभन्दा नराम्रो बाटो लाग्ने यो कोत्रे देखि दमौलीसम्म ए अँ मैले ठ्याक्कै याद आयो एकदम खाल्टा खुल्टी पुरा पुरै खाल्टो थियो पहिला अहिले पनि त्यस्तै छ होला है अब यो घट्टे खोलासम्म यो बाटो यस्तै छ त्यहाँदेखि उतापट्टि अलि बाटो पुरानै बाटो हो अब यता पनि कम्प्लिट त भइसक्यो रहेछ यहाँबाट हामी यो राइट साइडबाट उत्यो डोजर भएको बाटो धम्पुस जाने बाटो त्यो नि पिच भएको छैन है मान्छेले ढुङ्गा फाले नि पिच भएको छैन है पिच भएन गरे जस्तो छ ग्राभल गरे हजुर यहीँसम्म रहेछ यहीँबाट टुङ्गियो नयाँ बाटो